नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा परेका उजुरीका आधारमा विभिन्न विकास निर्माणका कामहरू, आयोजनाहरू, परियोजनाहरू र विभिन्न सञ्चालन भएका कार्यक्रमहरूका बारेमा त्यसको अध्ययन अनुसन्धान गर्ने र त्यहाँ देखिएका कमी कमजोरीहरू सुधारका लागि सुझाव दिने लगायतका कामहरू गर्दै आइरहेको छ। त्यसको प्रभावकारिता पनि बढ्दै गइरहेको छ, विभिन्न कामहरूमा सकारात्मक प्रभाव पनि बढी रहेको देखिन्छ। त्यसैले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीका आधारमा कृषिसँग सम्बन्धित दुईवटा परियोजनाहरू र आयोजनामा अहिले सुझाव दिएको अवस्था छ। एउटा हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अर्को एक जिल्ला एक उत्पादन कार्यक्रम। यी दुईवटा कार्यक्रमहरूमा देखिएका कमी कमजोरीहरू सुधारका लागि आयोगले सरकारवाला निकायहरूमा सुझाव प्रस्तुत गरेको छ र यो सुझाव अनुरूप अहिले सरकारवाला निकायहरूले विभिन्न कामहरू पनि अगाडि बढाइरहेका छन्, जसको प्रभाव चाहिँ सुधार उन्मुख देखिएको छ। र आजको कार्यक्रममा हामी तिनै सरकारवाला निकायहरूले आयोगले दिएको सुझावलाई कुन रूपमा लिएका छन् र आयोगको सुझाव अनुरूप आफूलाई कसरी परिमार्जित र परिष्कृत गर्दै अगाडि बढिरहेका छन् भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र अनियमितताका विषयमा उजुरी परेका विभिन्न विकास आयोजनासहित सरकारले सञ्चालन गरेको परियोजना र कार्यक्रमहरूको अध्ययन अनुसन्धान गर्दै आएको छ। आयोगले यस्ता आयोजनाहरूको प्रभावकारिता अध्ययन अवलोकनपछि भ्रष्टाचार र अनियमितता भएको भए कानुनी कारवाहीका लागि अदालतमा मुद्दा दायर समेत गर्दै आएको छ। केही आयोजना र कार्यक्रमहरूमा देखिएका कमी कमजोरी सुधारका लागि आयोगले सुझाव समेत प्रस्तुत गर्दै आएको छ। यसैमध्येका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल सरकारको अनुदान सहयोगमा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत सञ्चालित एक जिल्ला एक उत्पादन कार्यक्रम रहेका छन्। आयोगमा परेको उजुरीका आधारमा आयोगले गरेको अनुसन्धान र प्राप्त तथ्यहरूलाई हेर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र एक जिल्ला एक उत्पादन कार्यक्रमको प्रभावकारिता सन्तोषजनक नपाइएको आयोगले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा देखिएका अनियमितताका विषयमा सुधार गर्नुपर्ने विषयसहित 12 बुँदे सुझाव दिएको आयोगले एक जिल्ला एक उत्पादन कार्यक्रममा पनि धेरै त्रुटि रहेको भन्दै यी कार्यक्रमहरू सञ्चालन गर्ने नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र सरकारवाला निकायलाई सुधारका लागि सुझाव दिएको छ। आयोगले दिएका सुझावहरूलाई आत्मसात गर्दै आवश्यक सुधार र कारवाहीका लागि प्रक्रिया अगाडि बढाएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। एक जिल्ला एक उत्पादन ओडिएपी वान डिस्ट्रिक्ट वान प्रडक्टको उसमा चाहिँ त्यसमा महालेखा परीक्षकले पनि औलाएको थियो र त्यसलाई पनि टेकेर अनि फर्दर चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसमा चाहिँ खोजी नीति गरेको सन्दर्भमा हामीले यसको सवालमा चाहिँ हामीले नेपाल उद्योग वाणिज्य महासङ्घलाई पत्राचार गरेका छौँ र यससँग सम्बन्धित केही चाहिँ तथ्य सत्य बुझ्ने पनि हाम्रो चाहिँ आफ्नो प्रणाली मार्फत चाहिँ त्यसको सूचनाहरू सङ्कलन गर्ने र केही व्यक्तिहरूसँग चाहिँ परामर्श उहाँहरूको चाहिँ व्यक्तिगत चाहिँ अन्तर्वार्ताबाट पनि हामीले सूचना सङ्कलन गर्ने काम चाहिँ गरिरहेछौँ यसको चाहिँ पाटोमा। र प्रधानमन्त्री कृषि आधिकरण परियोजनाको केसमा चाहिँ हाम्रो अन्तर्गतकै एउटा चाहिँ टोटल्ली चाहिँ एउटा सबभन्दा ठुलो प्रोजेक्ट आयोजना पनि भएको र यो चाहिँ रूपान्तरण आयोजना यो कृषिको सबभन्दा ठुलो कार्यक्रम पनि हो। अब यसमा चाहिँ विशेष गरेर चाहिँ कोल्ड स्टोरेज निर्माणमा चाहिँ 12 जति बुँदामा चाहिँ सुझाव अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 4 मध्ये 3 चाहिँ अब तिनवटा अहिले निर्माणको क्रममा भएको र एउटा प्रोजेक्टलाई चाहिँ हामीले आइई चाहिँ नगरेको पाइएको हुनाले आइई त्यो हाम्रो चाहिँ वातावरण संरक्षण ऐनलाई टेकेर हामीले उसलाई जरिवाना पनि गऱ्यौँ र जरिवाना उसले तिरिसकेपछि हामीले आइई चाहिँ त्यसपछि परिमार्जित आइई स्वीकृत गऱ्यौँ र उहाँहरूलाई कार्यान्वयनको लागि पठाएका छौँ। केही सुझावहरू चाहिँ कारवाही गर्ने कुराहरू छ त्यसमा
त्यो चाहिँ बढी रकम उपलब्ध गराएको होइन, अब पेस्कीहरू चाहिँ उपलब्ध गराएको भन्ने छ। अब त्यसमा चाहिँ नियमअनुसार चाहिँ के कति गरेको हो, कसले गरेको त्यो पनि हामीले मागेका छौँ। त्यसपछि हामीले चाहिँ कानुन अनुसारको कारवाही गर्ने कुराहरू पनि हाम्रो चाहिँ छ। र नीतिगत रूपमा चाहिँ अब हामीले चाहिँ अब नीतिगत कुरामा हेर्दाखेरि प्रधानमन्त्री कृषि आधिकरण परियोजनालाई चाहिँ यसपालिको अब नीति तथा कार्यक्रममा पनि यसलाई चाहिँ अलि परिमार्जन गर्ने, यसको पुनः संरचना गर्ने भन्ने छ। र त्यो सवालमा चाहिँ हामीले चाहिँ कस्ट सेन्टर चाहिँ घटाइसक्यौँ, यसलाई चाहिँ अलि मितिभित्र सानो स्ट्रक्चर बनाउनुपर्छ भनेर 77 जिल्लामा कार्यालय थिए, अब हामी 58 जिल्लामा साउनदेखि चाहिँ 58 मात्रै कार्यालय हुन्छन्। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा राज्यले शीत भण्डार गृह निर्माणका लागि अनुदान व्यवस्था गरेको भए पनि शीत भण्डार गृहको सञ्चालन मोडालिटी स्पष्ट नभएको, त्यसबाट राज्यले पाउने प्रतिफलको बारेमा सम्झौतामा केही उल्लेख नभएको, अनुदान दिँदा शीत भण्डार गृहको अलावा अन्य निर्माण कार्यहरूलाई पनि अनुदान दिएको, कार्यविधि बनाउँदा राज्यको अनुकूल भन्दा पनि व्यक्तिगत फाइदाका लागि पटक पटक संशोधन गरेको उल्लेख छ। त्यहाँले विभिन्न इस्युहरू विभिन्न क्षेत्रका कुराहरू उठाएर यसको बारेमा छानबिन गरिरहेको थियो, तबसम्म हामी अब अख्तियारको प्रतिवेदनहरू हेरौँ के आउँछ, त्यसपछि हामी अगाडि बढ्नु पर्ला भनिसकेपछि यो लकडाउनभन्दा केही अगाडि चाहिँ मन्त्रालय हुँदै हामीमा लकडाउनको ठ्याक्कै मुखमा यो प्रतिवेदन हाम्रो हातमा आइपुगेको छ। हजुर, प्रतिवेदन अख्तियार अनुसन्धानबाट चाहिँ हाम्रो मन्त्रालयलाई चाहिँ लेखिएको हो, मन्त्रालयबाट हाम्रोमा आइपुग्दाखेरि त्यही चैतको 9 गते हाम्रोमा यहाँ आइपुग्यो त्यो पत्र, र त्यो पत्र आइसकेपछि मैले त्यो पत्र त्यसपछि लकडाउन भइहाल्यो ठ्याक्कै, बिचमा केही गर्न सकिएन, अफिस पनि खुलेन केही समय, अनि आइसकेपछि अनि त्यसका सबै अख्तियारले लेखेका सबै बुँदाहरूलाई मध्यनजर गरेर प्लस हाम्रो अडिट पनि भइसकेको थियो त्यही सन्दर्भमा त्यही बिचमा, अनि अडिट रिपोर्टहरू सबैलाई मध्यनजर गरेर ल यो कुराहरूको लागि कतिपय कुराहरू मेरो लेभलबाट एग्रिमेन्ट भइसकेपछि मैले नै त्यो एग्रिमेन्ट अथवा त्यो सम्झौतालाई चाहिँ उल्लङ्घन गर्न त मिल्दैन होइन, त्यो भएको हुनाले कि त द्विपक्षीय समझदारी हुनुपऱ्यो उल्लङ्घन गर्नलाई, होइन भने त त्योभन्दा माथिल्लो निकाय हाम्रो मन्त्रालय छ, मन्त्रालयले हामीलाई स्पष्ट मार्गनिर्देशन गर्नु पऱ्यो भन्ने हिसाबले मैले मन्त्रालयलाई सबै कुराहरू उल्लेख गरेर मन्त्रालयमा यस सन्दर्भमा आवश्यक मार्गनिर्देशन हुन भनेर मैले लेखेँ। लेखिसकेपछि मन्त्रालयले हिजो पठाएँ भन्नुभएको छ, आज मैले यहाँ हेरेँ मन्त्रालयबाट चाहिँ केही बुँदाहरूलाई उल्लेख गरेर त्यो कहाँबाट कार्यान्वयन हुने भन्ने किसिमको कुराहरू लेखेर आएको छ। अब ठ्याक्कै त्यही कुरालाई अब कार्यान्वयन गर्नको लागि अझै पनि स्पष्ट रूपमा आएको छैन, अब हामी यस सन्दर्भमा फेरि मन्त्रालयसँग बसेर यो बुँदामा कसरी काम गर्ने, यो बुँदामा कसरी काम गर्ने, यो बुँदामा कसरी काम गर्ने भनेर मोटामोटी हामी होमवर्क गरिसकेका छौँ, खालि अब त्यसमा मन्त्रालयसँग बसेर ठ्याक्क समझदारी गर्न चाहिँ बाँकी छ, अब यसलाई कार्यान्वयन गर्ने चरणमा छ। अब कार्यान्वयन गर्न पनि कतिपय कुराहरू फेरि अलिकति अप्ठ्यारो पनि मलाई लागिरहेको छ, जस्तो अब हामीले एक चरणमा सम्झौता गरेर दिइसक्यौँ उहाँहरूलाई, तिमीलाई हामी 10 करोड दिन्छौँ अथवा 11 करोड दिन्छौँ भनेर हामीले बोलिसक्यौँ, उहाँले त्यो अनुसारको काम पनि गरेर चाहिँ कतिपय काम पनि सम्पन्न गरेर अहिले चालु पनि भइसकेको अवस्था छ। परियोजना र कार्यक्रम सञ्चालनका क्रममा देखिएका कमी कमजोरी औल्याउँदै आयोगले दिएको सुझावलाई नीतिगत र कार्यगत रूपमा सुधार गर्नुपर्ने कुराहरूको पहिचान गरी काम अगाडि बढाइसकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। अब हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2 आर्थिक वर्षमा जुन कोल्ड स्टोरेज निर्माणको लागि विभिन्न निजी कम्पनीहरूलाई जुन अनुदान दिएको छ त्यसको एउटा कार्यविधिमा टेकेर त्यो अनुदानहरू दिएको थियो, र त्यो अनुदानहरू दिने जुन प्रक्रिया त्यो दिँदाखेरि चाहिँ हामीले फलो गरेका विधि विधानहरू लगायतका कुराहरूमा अख्तियारले अध्ययन गरेर त्यस सम्बन्धी त्यो 12 बुँदाका सुझावहरू प्राप्त भएको हो मन्त्रालयलाई, त्यसलाई कार्यान्वयन गर्नु गराउनु भन्ने हिसाबले, र ती सुझावहरू चाहिँ भोलिका दिनमा हामीले गर्ने कार्य प्रक्रिया कार्य पद्धति र कार्यविधिहरूलाई बढी पारदर्शी बनाउन र एउटा किसानमुखी बनाउन र समग्रमा परियोजनालाई नै अलिकति सुधार गर्ने हिसाबले चाहिँ जुन सुझावहरू आएका छन् ती सुझावहरूलाई हामीले कार्यान्वयनको प्रक्रियामा लगेका छौँ, र त्यसका केही हिसाबले भन्दाखेरि जस्तै हाम्रो 6 त्यसरी आएका 6
जुन छनौट भएर आएका छवटा कोल्ड स्टोरेजका प्रोजेक्टहरू थिए तिनीहरू कामै नगरी बसेको हुनाले तिनीहरूलाई त प्रधानमन्त्री आयोजनाले क्यान्सल गरेर त्यसको चाहिँ जुन रकमहरू थियो त्यो असुल गरिसकेको भन्ने खालका पनि आएका छन् र बाँकीको चाहिँ जुन खालका जुन सुझावहरू आएका छन् त्यसको भुक्तानी प्रक्रियाका हिसाबले अथवा त्यसको डिजाइनका हिसाबले त्यसमा गर्नुपर्ने सुधारका हिसाबले तिनीहरू चाहिँ अहिले त्यो कार्यान्वयनमा छन्। हामी चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई मन्त्रालयले यो कार्यान्वयन गर्नु भनेर भनिसकेपछि उहाँहरू त्यसमा लागिरहनु भएको छ र केही सुधारका कुराहरू सुरु भइसकेका छन् र बाँकी पनि बिस्तारै क्रमशः यी हुँदै जाने क्रममा छन्। आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्वीकृत कार्यक्रम अनुसार शीत भण्डार निर्माणका लागि छनौट भएका 8 कम्पनीमध्ये 5 कम्पनीलाई प्रथम किस्ता पेस्की रकम भुक्तानी दिए पनि अझैसम्म निर्माण कार्य सुरु नगरेको पाइएकाले यस्ता फर्महरूलाई कानुन बमोजिम आवश्यक कारवाहीका लागि सुझाव दिएको छ। जसमध्ये अहिले अन्यसँग सम्झौता रद्द गरी सबै प्रक्रिया पुरा गरेका 4 शीत भण्डार निर्माण गर्ने निर्णय भइसकेको छ। यसैगरी कार्यविधि अनुसार प्रथम किस्ता भुक्तानीका लागि तय भएका क्रियाकलापहरू जस्तै होर्डिङ बोर्ड मेन बिल्डिङ स्ट्रक्चर र फाउन्डेसन लगायतका अन्य कामहरू सम्पन्न भएपछि मोबिलाइजेसन बापतको प्रथम किस्ता पेस्की दिने भनिएको भए पनि कतिपय शीत भण्डार गृह निर्माणका लागि यी शर्तहरू पुरा नहुँदै पनि पेस्की रकम दिएको देखिएकाले पेस्की दिने जिम्मेवार कर्मचारीहरूलाई कानुन बमोजिम आवश्यक कारवाही गर्न भनिएको छ। यसरी आयोगले दिएका सुझावका सम्बन्धमा कारवाही प्रक्रिया अगाडि बढाइसकिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। खरिद ऐनमा हेर्दाखेरि ब्याङ्क ग्यारेन्टी उसले लिएर आयो भने ब्याङ्क ग्यारेन्टी लिएर आइसकेपछि उसलाई हामीले काम सुरु गर्नको लागि पेस्की दिन सक्न दिन दिने व्यवस्था खरिद ऐनमा लेखेको छ। अब यो खरिद ऐनमा होर्डिङ बोर्ड अथवा यो हुनुपर्छ भन्नुभन्दा पनि उसले अब काम सुरु गर्यो भनेपछि हामीले दिने हो। अब यो 4 जति कोल्ड स्टोरको सायद त्यहाँ कुरो हो त्यो सबैले पेस्की पनि लगेको छैन सबैले लगाएको छैन त्यो उहाँहरूले लगेको पेस्की काम गरेका काम गरि नै हाल्नुभयो नगरेकोको हामीले अहिले पेस्की असुल उपर गरिकन त्यसलाई चाहिँ हामीले अब अहिले हाम्रो नेपाल सरकारको खातामा पैसा ल्याइसकेका छौँ। अब हामी त सुधारिएर जानै पर्छ नि यत्रो कुराहरू यत्रो बवाल भइसक्यो होइन यति चाहिँ कमेन्टहरू आइसक्यो अब पनि हामीले नचेत्ने भने त धेरै गाह्रो छ त त्यस कारण पनि अब हामी एकदम विचार गरेर यसपालि हामीले त्यो प्रोग्रामहरू पनि राखेनौँ धेरै माग आएको थियो अहिले पनि हाम्रो यहाँबाट राखेको छैनौँ हामीले त्यो कार्यक्रम राखेको छैनौँ बरु सानो सानो प्रोग्रामहरू चाहिँ परियोजनाले नै उपलब्धि देखिने गरी साना किसानहरूलाई चाहिँ सेवा पाउने उनीहरूले नै इस्टाब्लिस गर्ने खालका 5 लाख 10 लाख भने आजकल कोल्ड च्याम्बरहरू कोल्ड बुटहरू स्थापना हुँदो रहेछन् त्यो खेतमै स्थापना गर्ने बरु होइन हो त्यो हिसाबले चाहिँ हामी बारीमै अथवा किसानकै घरमै त्यो स्थापना गर्ने गरी चाहिँ हामी त्यसरी जाने सोचमा छौँ। ठुलोमा जाँदाखेरि अलिकति यो लागत पनि धेरै लाग्ने र यसले काम गर्न सक्छ सक्दैन भन्ने कुरो सम्भाव्यता अध्ययन पनि हामीले डिटेल नगरिसकेको अवस्थामा अब हामी भोलिका दिनमा त्यो गर्छौँ अर्को वर्ष हामी त्यसको अध्ययन गरेर यदि गर्नु पऱ्यो भने चाहिँ आवश्यक पहिला चाहिँ अहिले कम्प्लिट गर्नु पऱ्यो भने हामी यो आजकल त छोडेर पनि यो मैदानबाट भागेर पनि हुँदैन अब हिजोको गल्तीलाई चटक्कै छोडेर भाग्न पनि त सकिँदैन राज्यको धेरै लगानी पनि फैँसिसकेको छ त्यो पनि उतार्नु पऱ्यो र त्यसको प्रतिफल पनि निकाल्नु पऱ्यो र अब भोलिका दिनहरू चाहिँ हामी एकदमै सजगका साथ अगाडि बढ्ने हाम्रो अवधारणा छ। आयोगको अनुसन्धानका क्रममा निजी क्षेत्रबाट सञ्चालित शीत भण्डार गृह पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेको अवस्थामा पुनः तिनै जिल्लामा नयाँ शीत भण्डार गृहको स्थापनाका लागि बजेट विनियोजन गरिएको कम्तीमा 3 निर्माण व्यवसायसँग दरभाव पत्र माग गरी न्यून रकम कबुल गर्ने निर्माण व्यवसाय मार्फत निर्माण कार्य अगाडि बढाउनु पर्ने भए पनि त्यसो नभएको पाइएको छ। आयोजनाले यसबारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्दै आयोगको सुझाव बमोजिम काम अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। यसको बारेमा राम्रोसँग सर्वे भएर कहाँ कहाँ नेपालभरि कोल्ड स्टोर छन् उनीहरू कसरी चलिरहेछन् र अब कहाँ आवश्यकता हो भन्ने हिसाबले अलिकति रिसर्च जस्तो टाइपको सर्वे गरेर अनि यो ठाउँमा कोल्ड स्टोर आवश्यक छ यहाँ बन्नुपर्छ यस्तो किसिमको कुनै अब तरकारीको लागि होला कुनै मासुको लागि होला कुनै माछाको लागि होला कुनै फलफुलको लागि होला त्यो हिसाबले वास्तवमा अलिकति गर्नुपर्थ्यो
त्यो चाहिँ अलिकति गर्न नसकेको हो कि त्यसरी जस्तो म अहिले हामीले फिलिङ गरिरहेका छौँ यो अख्तियारले यो कुराहरू उठाइसकेपछि पनि अब बनी नै सक्यो सम्झौता नै भइसक्यो भने अब यसलाई कसरी बेटर गर्न सकिन्छ राम्रो गर्न सकिन्छ त्यही नै होला कुरो जस्तो लाग्छ मलाई त अब यो गर्नुपर्ने थियो सही कुरा हो यो उठाएको कुरा सही छ अब सम्झौता भएर गरेर कुनै सम्पन्न भइसक्यो कुनै अब आधा अवस्थामा पुगेका छन् भनेदेखि अब यिनीहरूलाई चटक्क छोडेर हामी भाग्न त सक्दैनौँ नि अब हाम्रै गल्ती निजीमा भन्दा भाडा चाहिँ अब हाम्रो तर्फबाट त एउटा मात्रै अहिले कम्प्लिट भएको छ नुवाकोटमा दर चाहिँ अब हामी फरफरक गरेका छैनौँ हामीले रेट दिएका छैनौँ अब अरू चाहिँ अरू आयोजनाले अथवा अरूले गरेको प्रोजेक्टको कुरा होला जस्तो लाग्यो मलाई त्यो होइन वास्तवमा अघि तपाईँले भने चाहिँ अब गल्ती कसको भन्दा त वास्तवमा जिम्मेवारी त हामीले लिनुपर्छ यो विषयमा त किनभने हामीले नै अवार्ड गरेका हो भनेपछि त राम्रोसँग होमवर्क गर्न सकेनौँ भन्नु पऱ्यो अब यो लुकाएर लुक्ने कुरा पनि होइन यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत अन्य वैदेशिक लगानीमा सञ्चालित आयोजनाहरू प्रदेश मन्त्रालयहरू स्थानीय निकायहरूले समेत सम्भाव्यता अध्ययन बिना नयाँ शीत भण्डार गृह निर्माणमा अनुदान दिनुभन्दा उत्पादनमूलक कार्यमा लगानी गर्नुपर्ने र आगामी दिनहरूमा कृषि उपजहरू उत्पादन र खपतको आधारमा विभिन्न क्षमताका शीत भण्डार निर्माण गर्न स्थानीय निकाय प्रदेश सरकार र सङ्घीय सरकारबीच सहकार्य र प्रभावकारी समन्वय सुनिश्चित गर्ने सुझाव दिएको छ आयोगमा परेका विभिन्न उजुरीहरूका आधारमा आयोगले अनुसन्धान गरेको अर्को कार्यक्रम हो एक जिल्ला एक उत्पादन कार्यक्रम अनुसन्धानपछि आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा एक जिल्ला एक उत्पादन कार्यक्रमका अधिकांश उद्योगहरू सम्झौताको अवधि समाप्त भइसक्दा पनि सञ्चालनमा नआएको उल्लेख छ आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा अधिकांश उद्योगहरू सम्भाव्यता अध्ययन बिना नै छनौट गरिएको उद्योगहरू स्थापना गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट अनुमति नलिएको र वातावरणीय प्रभाव मूल्याङ्कन नभएको लगायतका व्यवस्थापकीय र कानुनी प्रक्रिया नमिलाइएको देखिएको छ एक जिल्ला एक उत्पादन कार्यक्रमको प्रमुख तालुक निकाय कृषि विकास मन्त्रालयले पनि कार्यक्रम सञ्चालनमा पर्याप्त ध्यान नदिएको देखिएको आयोगको प्रतिवेदनमा उल्लेख छ यस सम्बन्धमा कृषि विकास मन्त्रालयले आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ त्यो एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ खासमा हामीले सरकारी निजी सहकार्यमा उद्योग कृषिजन्य उद्योगहरूको विकास र प्रवर्धनको लागि भनेर सुरु गरेका थियौँ अब त्यसमा चाहिँ अब उद्योग वाणिज्य सङ्घ किसानको र त्यसमा चाहिँ जिल्लाको उद्योग वाणिज्य सङ्घ लगायतको चाहिँ सहभागितामा नेपाल सरकारको 50% रहने र अरूको 50% रहने हिसाबले सुरु गरेका हो र त्यो सुरु गर्ने क्रममा चाहिँ विभिन्न जिल्लाहरूमा जिल्ला उद्योग वाणिज्य सङ्घ मार्फत र हाम्रा जिल्ला कृषि विकास कार्यालयहरू मार्फत यी कार्यक्रमहरू सञ्चालन भएका हुन् र त्यो हुने क्रममा चाहिँ अब कृषि विकास मन्त्रालय स्वत अब हाम्रो हामी 50% लगानी गरेका हुनाले राज्यले हाम्रो जिम्मेवारी बढी नै थियो र धेरै ठाउँहरूमा तिनीहरू ठिकै रूपमा पनि कार्यान्वयन भए केही कृषिजन्य उद्योग थापना भए चलिरहेका पनि छन् केही थापना भएका चाहिँ केही समस्याहरू काहीँ त्यसको उत्पादन पुगेन काहीँ अरू केही कुराहरूले राम्रोसँग चल्न सकेनन् भन्ने कुराहरू चाहिँ त्यो सुझावहरूमा पनि आएको छ र कृषि विकास मन्त्रालयले यहाँ हामी कहाँ कृषि व्यवसाय प्रवर्धन शाखा भन्ने थियो त्यति बेला र त्यो शाखाले यो सबै कामको समन्वय गर्थ्यो र जिल्ला कृषि विकास कार्यालय र जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग समन्वयको कामहरू पनि तिनीहरूले गर्थ्यो त्यो नगरिएको भन्ने नै त होइन तर अब सम्भवतः अब हामीले जति गर्न सक्नु पर्थ्यो त्यति नपुगेकै कारणले यसमा चाहिँ केही कमी कमजोरी देखिए केही उद्योगहरू हामीले चाहेर पनि सञ्चालन हुन नसकेको अवस्था छ र केही कुराहरूमा चाहिँ त्यहाँ अन्य कुराहरू प्रक्रियागत हिसाबले अथवा अन्य केही कमी कमजोरी भएका कुराहरू सुझावहरू आएका छन् सम्भवतः अब हामीले हाम्रो समन्वय हो समन्वयका कामहरू यहाँ भएकै हो तर त्यतिले पुगेन पुगेनछ भन्ने चाहिँ हामीले पनि अहिले अनुमान गर्यौँ
सम्पूर्ण पूर्वाधार तयार भई कच्चा पदार्थको अभावमा सञ्चालन हुन नसकेका उद्योगहरूलाई सञ्चालन गर्न स्थानीय प्रदेश र सङ्घको सहकार्यमा ती बाली वस्तुहरूको उत्पादन बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पहल गर्न आयोगले सुझाव दिएको छ। पूर्वाधार तयार भएको तर कच्चा पदार्थ आपूर्तिको सम्भावना न्यून भएको ओखलढुङ्गाको चिराइतो उद्योग, धादिङको टोमेटो केचअप, स्याङ्जाको अदुवा प्रशोधन उद्योगलाई उस्तै प्रकारका बालीहरूको उत्पादनको आधारमा उद्योगहरूको प्रडक्ट लाइन परिवर्तन गर्न र सञ्चालन गर्न सुझाव दिएको छ। पूर्वाधार तयार पनि नभएको उद्योग सञ्चालनभन्दा पनि गलत नियतले अनुदान लिनका लागि खोलेका उद्योगहरूको सन्दर्भमा त्यस्ता उद्यमीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रकम असुली प्रक्रिया अगाडि बढाउने सुझावलाई पनि मन्त्रालयले कार्यान्वयनमा अगाडि बढाएको बताएको छ। यसको ठ्याक्कै अब यो यो उद्योगहरूले चाहिँ अब गलत नियतले लिएको भनेर भन्न सक्ने अवस्था त अहिले छैन जस्तो लाग्छ मलाई। त्यसको बारेमा त्यति डिटेल अध्ययन त मैले गरेको छैन होइन, तर के भने अब जुन एउटा प्रक्रियागत रूपमा छनौट भएर आइसकेका उद्योगहरू छन्, अब ती उद्योगहरू सञ्चालन गर्न सकेको भए, सञ्चालन गर्न पाएको भए त्यसले कृषिजन्य हाम्रा कृषि वस्तुहरूको प्रशोधनलाई ठुलो योगदान दिन्थ्यो होला। केही उद्योगहरू जसरी चाहेको थियो त्यसरी सञ्चालन भएन भन्ने कुराहरू त रिपोर्टमा आएकै छ, अध्ययनगत रिपोर्टमा। त्यसो भएको हुँदाखेरि अब यो गलत नियतै थियो कि थिएन भन्ने कुराकै हिसाबले चाहिँ मन्त्रालयले अध्ययन गरे जस्तो लागेको छैन। यस कार्यक्रम अन्तर्गत सञ्चालन गरिएका उद्योगहरूमा एक जिल्ला एक उत्पादन कार्यक्रम सञ्चालन निर्देशिका बमोजिम, नेपाल उद्योग वाणिज्य महासङ्घको कन्ट्रिब्युसन के कति हुनुपर्ने हो यकिन गरी पुरा गर्न लगाउने आयोगको सुझावलाई पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मिलाउने प्रतिबद्धता जनाएको छ। यसमा चाहिँ उद्योग स्थापना गर्दाखेरि मन्त्रालयले मन्त्रालयको 50% हो, उद्योग वाणिज्य सङ्घको सम्भवतः 30% जस्तो लाग्छ, त्यसपछि किसानको र जिल्ला उद्योग वाणिज्य सङ्घको अघि मैले भने त्यो खालका कुराहरू छन्। र त्यो जुन प्रोजेक्ट डकुमेन्ट बन्छ त्यो प्रोजेक्ट डकुमेन्टमै ती कुरा उल्लेख भएको हुन्छ, मन्त्रालयले कुन कुन पार्टमा खर्च गर्ने, उद्योग वाणिज्य सङ्घले कुन कुन पार्टमा गर्ने, अरूले कुन कुन पार्टमा गर्ने भन्ने, र त्यो पार्ट अनुसार खर्च भयो कि भएन भन्ने कुरा चाहिँ हाम्रो त्यसको भुक्तानी दिँदाखेरि एउटा अनुगमन टिमले अनुगमन गरेर भुक्तानी दिँदाखेरि त्यो पार्टहरू हेरेको हुन्छ, र त्यो पार्टहरू चाहिँ अब हेर्दाखेरि चाहिँ अब मन्त्रालयले दिने अनुदानको पाटो केमा खर्च भयो, उद्योग वाणिज्य सङ्घको पाटो केमा खर्च भयो भन्ने कुराहरू चाहिँ त्यसरी आउने हो। सम्भवतः त्यो भुक्तानी भएका जति पनि आयोजनाहरू छन् त्यसमा हेरिएको होला भन्ने मलाई लाग्छ, र हेरिएको छैन अथवा त्यो कमी कमजोरी छ भन्ने खालका कुराहरू चाहिँ त्यस्तो लाग्दैन। तर अब त्यो अझै हामीले चाहिँ अब उद्योग वाणिज्य सङ्घ महासङ्घसँग अब यसका सम्बन्धी विभिन्न कागजातहरूको बारेमा पनि मागेर जुन त्यसका डिटेलिङहरू हेर्न मन्त्रालयले हेर्न चाहिरहेको हुनाले त्यसमा चाहिँ यसको थप डिटेल आउला र यो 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 विषय चाहिँ थप निर्गल भएर जाला भन्ने लाग्छ। आयोगले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस कार्यक्रम अन्तर्गत सञ्चालित सम्पूर्ण उद्योगहरूको हालको अवस्थाका सम्बन्धमा सरकारवाला पक्ष समेतको सहभागितामा ओभरअल रिभ्यू गर्ने र सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने यस्ता कार्यक्रमहरूको योजना तर्जुमा सोको स्वीकृति, कार्यक्रम तथा क्रियाकलापहरूको नियमित अनुगमन तथा मूल्याङ्कनको मेकानिजम स्पष्ट र पारदर्शी बनाउने सुझाव पनि दिएको छ। विकास निर्माण होस् अथवा सेवा प्रवाह, सरकारी निकाय र सार्वजनिक निकाय अथवा अरू कुनै निकायबाट पनि आम नागरिकको चासो र चिन्ताको विषयमा हुने विकास निर्माण र सेवा प्रवाहका गतिविधिमा कहीँ कतै भ्रष्टाचार र अनियमितता भयो भने त्यसका विरुद्ध आवाज उठाउनु एउटा सचेत नागरिकको हैसियतले तपाईँ हामी सबैको जिम्मेवारी हो, र यस्ता भ्रष्टाचार र अनियमितताका विरुद्ध जब हामीले आवाज उठाउँछौँ तब सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र त्यस्तै गरी नेपाल टेलिभिजनको मोबाइल एप्स र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।